केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान, 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। त्यसकारण हामी जनहितमा निर्णय लिँदै हामीले भनेको थियो कि नचाहिँदो दोकानहरू चाहिँ नखोलिदिनु। जुन जिटिएको अपिल भएको थियो, अपिलको अनुसार एसेन्सियल कमोडिटिजको दोकान मात्रै खुल्छ भनेर। र तर कतिपय व्यापारीहरू जसले दोकान खोल्नु पाएको थिएन, उहाँहरूसँग कुराकानी गर्दा उहाँहरूले भन्नुभयो या जम्मै दोकान खोल्नुहोस् या जम्मै बन्द गराइदिनुहोस्। त्यहाँदेखि हामीले जनतालाई अपिल गर्यौँ कि हाम्रो माझमा बटवारा नहोस्, प्रत्येक व्यापारी एक भएर बसौँ भनेर हामीले अपिल गर्यौँ कि जनता कालिम्पोङको दोकानहरू अलिक दिनको लागि बन्द गरिदिनुहोस्। त्यसमा हामीले जनसमर्थन पनि पायौँ। सोशल मिडियामा हामी हेऱ्यौँ कि यो निर्णयले सबै खुश भयो, पार्टी पनि खुश, जनता पनि खुश। तर यसमा हामीले हेऱ्यौँ कि कतिपय व्यापारी साथसाथमा पुलिस प्रशासन हाम्रो पछि लाग्यो। दिन रात फोन गरेर हामीले दबावमा ल्याइदियो। कतिपय व्यापारीहरूको अब रोजीरोटीको सवाल भयो। रोजीरोटीको सवाल हेर्दा सुन्दाखेरि हामीलाई पनि माया लाग्यो। बेचारा वास्तवमा उनीहरू बहुतै दिनदेखि बन्द गरिरहेको छ, चिज बिग्रिँदैछ, उनीहरूले दोकान खोले पनि राम्रो हुन्छ कि। पुलिस प्रशासनले त्यस्तै भन्यो कि तपाईहरु दोकान खोलिदिनुहोस्, तर खुलेन भने हामी प्रशासनिक कारबाही गर्छौं। र हामी 1-2 जना मात्र हैन, 15 जना डीएसपी अभिजित बल्यारको अफिसमा गएको थियो। उहाँले भन्नुभयो कि तपाई सबै गभर्नमेन्टको अर्डरको अनुसार सबै दोकान खोलिदिनुहोस्। खोल्नु भएन भने ठीक हुँदैन, कानुनी कारबाही हुन्छ। र उहाँले यहाँसम्म पनि भन्यो कि जुन अपिल छ जीटीए को, त्यसमा चाहिँ हामी त्यो सुनवाई चाहिँ हामी गर्दैनौं। गभर्नमेन्टको जुन अर्डर छ त्यही सुनवाई गर्छौं। र यसकारण तपाई सबैले दोकान खोलिदिनुहोस्। अन्त हामीले दोकान खोल्नका लागि पनि अपिल गर्यौं। त त्यो अपिल दोकान खुले पश्चात सबै पार्टीहरू हाम्रो विपरीत गयो। जनता जनार्दन पनि हाम्रो विपक्षमा गयो। अनि फेसबुकमा उल्टा सुल्टा
गाली गलौज गर्यो। त्यो सब सुनेर किनभने अब जनताले पनि जसले फेसबुकमा लेख्दैछ उसलाई पनि थाहा छैन कि कुन मजबुरीमा हामीले दोकान खोल्नु पर्यो। अगर मजबुरी नभए हामी दोकान खोल्ने थिएन, मजबुर भएर दोकान खोल्यो। तर दोकान खोल्दाखेरि फेरि आज बिहानै हेर्यो कि कसैले भन्छ प्रशासनद्वारा आयो कि जम्मै दोकान नखोलिदिनु। तर हामीले भने तपाईँले हिजो खोल्नु भन्यो, अब आज बन्द गरेर भन्नुहुन्छ, त्यो हामी गरिदिनु सक्दैन। अब जे पनि गर्नु छ त्यो प्रशासनले गरोस्। र आज जुन हाम्रो मिटिङ भयो, मिटिङको अनुसार गभर्मेन्ट गेजेट नोटिफिकेसन जुन चाहिँ छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गल गेजेट नोटिफिकेसन छ मेमो नम्बर 177 CS/20/20 डेटेड 18/5/20। त्यसको अनुसार सबैले आफ्नो दोकान खोल्ने र बन्द गर्ने उनीहरूलाई खुल्ला छुट छ। त्यसमा कसैले हामी भन्न सक्दैनौँ कि तिमी दोकान बन्द गर या तिमीले खोल। हुनसक्छ यसमा कतिपय हाम्रो गल्ती भयो होला, त्यो गल्तीको लागि हामी क्षमा प्रार्थी पनि छौँ। र कतिपय दोकानदारहरूलाई दुःख भयो कि हाम्रो दोकान बन्द भयो भनेर, त्यसलाई पनि हामी क्षमा प्रार्थी नै छौँ। र जनता जनार्दनसम्म पनि हामी क्षमा प्रार्थी छौँ कि तपाईँहरूको जुन डिमान्ड थियो कि दोकान कन्टिन्युली बन्द गरिदिनु, त्यो हामी गर्नु सकेन किनभने हामीलाई प्रशासनिक दबाव भयो। र यसको त हामी जनता जनार्दनलाई पनि माफी माग्दैछौँ। र जुन हाम्रो साथीहरूले जुन फेसबुकमा नेगेटिभ कमेन्ट गर्नुभयो त्यसको लागि पनि बहुतै बहुतै धन्यवाद छ। तर तपाईँहरूले कमेन्ट गर्नु छुट छ, कमेन्ट गर्नु सक्नुहुन्छ, तर शब्दको चयन अलिक ढङ्गले गरिदिनु भयो भने राम्रो हुन्थ्यो। तपाईँहरूको जुन चाहिँ तपाईँले केही दिन अगाडि जुन चाहिँ भन्नुभयो आइतबारसम्म चाहिँ टोटली लोकल दुध बाहेक सबै बन्द लगाइ छोडेर होइन, त्यति बेला तपाईँ एक्लै आउनु भएको थियो। नेक्स्ट डेमा जुन चाहिँ खुल्ला भन्ने कुरा छ, अनि तपाईँहरूको यो च्याम्बर अफ कमर्समा सङ्गठन छ, अनि पनि व्यापारी सङ्गठन पनि यसमा टाइप अब आफ्नै संस्था भए पनि त्यो डिसिसनमा चाहिँ तपाईँलाई मात्रै देखियो नि। अनि यसमा तपाईँहरूकै बिचमा पनि तमाम सृष्टि भएको पनि हामी सुन्नमा पाइरहेको छ। यो चाहिँ तपाईँले मात्रै डिसिसन दिनु भएको भन्ने कुरा मानेको छ, यो तपाईँको मात्रै डिसिसन हो। तपाईँले हेरिहाल्नुभयो यहाँ कति व्यापारीहरू थियो, त्यो सबै व्यापारी मिलेर डिसिजन दियो। तर जब मिडियामा आउँदाखेरि उनीहरू चाहिँदैन कि म मिडियाको अगाडि आउँ। मिडियाको अगाडि उसले भन्छ तपाईँले बोलिदिनुहोस्, तपाईँले भनिदिनुहोस्। उनीहरू चाहिँ हेर्छ, तपाईँको सामने हेऱ्यो कि कतिपय व्यापारीहरू भागेर गयो कि हामी मिडियाको समक्ष आउँदैन। र जुन पनि डिसिजन हुँदैछ मेरो एक्लैको डिसिजन होइन, यो सामूहिक डिसिजन हो। तपाईँको यो सामूहिक डिसिसनमा चाहिँ तपाईँहरूले कुनै यो आजको यो प्रेसमा यो दिनुपर्छ भने केही लेखहरू थियो, केही एजेन्डाहरू हुन्छ? हाम्रो एजेन्डा लेखेको छ, एजेन्डामा छ हाम्रो रेजिस्टरमा लेखेको छ। यो डिसिसन चाहिँ सबैले भएर बोल्नु चाहिँ तपाईँको बोल्नु म त वक्ता मात्रै भएर आएको। अच्छा, त्यसो भए भोलिदेखि चाहिँ के हुन्छ? भोलिदेखि हामी सोच्दैछौँ कि हामी एउटा डिसिजन गर्ने अथोरिटी होइन। यसको डिसिजन अथोरिटी हाम्रो प्रशासन छ, नगरपालिका चेयरम्यान छ। नगरपालिका चेयरम्यानले जुन डिसिजन लिनुहुन्छ या डीसीको जुन गाइडलाइन आउँछ या पुलिस प्रशासनको जुन गाइडलाइन आउँछ त्यसलाई हामी मान्न तयार छौँ। तपाईँहरूले यो सबै अब एउटा एडमिनिस्ट्रेटिभ उयसमा नै अब हुनु त तपाईँले जुन चाहिँ निमो नम्बर भन्नुभयो गभर्मेन्टको एउटा यो दोकान खुल्ला छ भने कति तारिक हो भन्छ? 18 तारिक कहिलेसम्म खुल्ला भन्छ? 31 मेसम्म खुल्ला भनेर दिन्छ। 21 देखि 31 तर यो त जनसाधारणलाई थाहा भएको यो जुन चाहिँ एसेन्सियल जुन चिजहरू छ त्यसको त छुट दिएकै थियो होइन? तर टोटली ओपन भनेर यो त्यसमा म त हेर्छु किन टोटली ओपन नै छ। अनि यसमा तपाईँहरूले फेरि यो टोटली ओपन भनेर गभर्मेन्टको यसमा आएको छ भने च्याम्बर अफ कमर्सले चाहिँ यसलाई फेरि भोलिदेखि खोल्नुपर्छ डल्लै भनेर भन्नु चाहिँ किन आवश्यक? यति अगाडि आउनु किन जरुरी परेर? अब हामीले हेऱ्यौँ कि सिलगढीमा दिन प्रतिदिन कोभिड-19 को प्रकोप बढ्दै जाँदैछ, सङ्क्रमण बढ्दै जाँदैछ, जुन कारणले यहाँ मान्छेमा एउटा त्रासदी डर पैदा भयो।
त्यो किन यहाँ बजारमा बहुतै भिड हुँदैछ र बाहिरबाट पनि मान्छेहरू आइरहेको छन्, हाम्रो कालिम्पोङको दाजुभाइहरू बाहिरबाट आइरहेको छन्। त्यो छासमिस नहोस्, भिडसँग त्यो बाहिरबाट आउने मान्छेहरू नमिलोस् भनेर हेतुले मात्रै हामीले यो 1 सप्ताहको लागि बन्द बोलाएको थियो। तर हिजो त तपाईँले खुल्नु भन्ने कुरा छ नि त, त्यही त हामी मजबुरीवश खोल्नु पर्यो। त्यो बिजनेसम्यानहरूको दबाव भयो, प्रशासनको दबाव भयो, र प्रशासनले भने कि अब खोलेन भने हामी प्रशासनिक कारवाही गर्छौँ। भनेपछि तपाईँले जुन चाहिँ डिसिसन तपाईँ एउटा अगाडि फ्रन्टलाइनमा भन्नुभयो भनेपछि तपाईँले यो नम्बर जुन वेस्ट बेङ्गल गभर्मेन्टबाट 21 तारिकदेखिको जुन चाहिँ 31 मेसम्मको छ, तपाईँले त्यही देखाएर भन्नुपर्ने आवश्यक थिएन र किन अलरेडी त्यसमा मेन्सन छ भने गभर्मेन्टबाट तपाईँहरू किन एउटा तपाईँ नै एउटा अगाडि आउनुपर्ने चाहिँ स्थिति चाहिँ कसरी चाहिँ यो उत्पत्ति भयो? अब तपाईँलाई थाहा नै छ है कि हामीले जुन पनि डिसिजन लिन्छौँ सामूहिक डिसिजन लिन्छौँ, एक्लै कहिले पनि लिँदैनौँ। तर हाम्रो साथीहरू कहिले पनि मिडियाको अगाडि आउन चाहँदैन। उनीहरू चाहिँ बेगबाट सुझाव दिन्छन्, यसो गरौँ त्यसो गरौँ, र यो जम्मै सामूहिक डिसिजन भएर मलाई चेम्बर अफ कमर्सले एउटा वक्ता भएर पठाउनुहुन्छ। अच्छा, तपाईँले जुन चाहिँ तपाईँहरूको अब चेम्बर अफ कमर्समै कतिजना र हिजो जुन चाहिँ एउटा अपिल मैले हाम्रो चेम्बर अफ कमर्स कालिम्पोङलाई गरेको थिएँ है, र त्यो पछि उहाँहरूसँग मेरो सम्पर्क पनि भएको थियो र त्यो विषयमा उहाँलाई हामीले रिक्वेस्ट राख्दाखेरि उहाँहरूले हामी बेलुका एउटा मिटिङ गरेर त्यो मिटिङमा हामी के निर्णय लिन्छौँ त्यो विषयमा हामी तपाईँलाई खबर गर्छौँ भनेर भन्नुभएको थियो। र अहिले आजको दिनसम्म कुनै खबर नआउँदाखेरि म स्वयं यहाँ बजारमा आएर उहाँलाई भेटेँ र भेटघाट हुँदाखेरि उहाँहरू अझै पनि अहिले कुनै डिसिजन लिने सिचुएसनमै छैन रहेछ। किन भन्दाखेरि मैले एउटा कुरो चाहिँ के यहाँ पाएँ भन्दाखेरि तपाईँको यो चेम्बर अफ कमर्समा पनि यिनीहरू ग्रुपिजम रहेछ। तपाईँको एक खेमालेलाई थाहै छैन, आधीभन्दा बेसी मान्छेलाई थाहै छैन कि यहाँ बन्द हुँदैछ भनेर, आधी मान्छेलाई थाहै छैन कि कस्तो प्रकारले खोल्नुपर्ने, र जुन चाहिँ डिसिजन आउँदैछ 2-3जना मान्छे बसेर मात्रै डिसिजन भएको रहेछ। र अब यो एउटा अर्गनाइजेसनको एउटा जुनै पनि अर्गनाइजेसनमा एउटा बडी हुन्छ, बडीले सबैलाई राखेर चाहिँ डिसिजन हुनुपर्ने थियो। र यो एउटा कोरोना भाइरसको एउटा पेन्डेमिकको समयमा यत्रो अहिले कालिम्पोङमा त एकजना मान्छे हाम्रो गुमाएको पनि छौँ, सँगसँगै हामीले यहाँ के भन्छ 4-5जना इन्फेक्टेड पनि भयो हाम्रो कालिम्पोङमा, हिल्सभरिमा हेर्नुहोस् है, दार्जिलिङदेखि लिएर सिक्किमदेखि लिएर कालिम्पोङमा मात्रै केसेसहरू भइरहेको छ। र आजको दिनमा फेरि पनि सिलगढीमा हिजो मात्रै फेरि नयाँ केस एउटा आएको छ। र हामीलाई के लाग्छ भने जुन प्रकारले अहिले मान्छे चारैपट्टिबाट आउँदैछ र अहिले अझै डर छ हामीलाई यो इन्फेक्सन फैलिने। र यो समयमा जब खरसाङ भयो, तपाईँको दार्जिलिङ भयो है, हाम्रै आफ्नो ठाउँ अलगढा पेदोङ हेर्नुहोस्, उहाँहरूको कति राम्रो सोचाइ छ। उहाँलाई कसैलाई पनि उहाँहरूलाई रिक्वेस्ट गर्नु पनि परेन, केही भन्नु पनि परेन। उहाँहरू स्वयं उहाँको त्यहाँको समाज भयो कि उनीहरूको अर्गनाइजेसनले मिलेर स्वयंहरूले उहाँले जुन चाहिँ 31 तारिकसम्म छ हामी चाहिँ पुरै लकडाउन पालन गर्छौँ भन्ने जुन चाहिँ निर्णय लिएको छ है, त्यो एकदमै वेलकम गर्दैछु। र त्यही प्रकारले हाम्रो कालिम्पोङले चाहिँ लिड गर्नुपर्ने थियो यो कुरोमा, किनभने हामीले भोगिसकेको कुरो हो नि त। र भोगेर पनि अझै हामीले चाहिँ यो कुरोलाई इन्भाइट गरेको जस्तो भइरहेको छ है। र म यही मेरो रिक्वेस्ट चाहिँ यही छ, हेर्नुहोस् हामी कुनै अथोरिटी होइन है, तर एउटा कालिम्पोङको एउटा सिटिजनको हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ एउटा गभर्मेन्ट नर्म्स हाम्रो नाजायज कुनै माग छैन, हाम्रो एउटा जस्ट रिक्वेस्ट हो कि जुन चाहिँ एउटा गभर्मेन्टको नर्म्स छ, नर्म्स अनुसार जुन चाहिँ एसेन्सियल गुड्सको दोकान मात्रै चाहिँ अहिले हामीले खोल्ने, र अरू जुन चाहिँ कुरोहरू छ त्यो कुरोलाई सिचुएसन हेरेर चाहिँ त्यो कुरोलाई खोल्नु नखोल्नु त्यो लोकल एडमिनिस्ट्रेसनले चाहिँ निर्णय लिने जुन कुरो छ त्यसलाई चाहिँ फलो गरौँ है। र अहिले जुन प्रकारको सिलगढीमा दिनैपछि केसेसहरू भइरहेको छ है, र त्यो केसेसहरू सिलगढीदेखि कालिम्पोङ आउनु कति पनि टाइम लाग्दैन। अगर यहाँ बजार खुल्ला भएर तपाईँको एकजना मान्छे इन्फेक्टेड मान्छे जो किनभने अब अहिले त इन्फेक्टेड मान्छेलाई पनि थाहा हुँदैन कि उसकोमा भाइरस छ भनेर, ऊ मान्छे कालिम्पोङ बजार खुल्ला बजारमा आएर
उसले आफ्नो साथीभाइहरूलाई भेटेर दोकानमा पसेर खाएर रेस्टुरेन्टमा यताउता घुमेर उसले कति चाहिँ मान्छेलाई इन्फेक्ट गर्नु सक्छ त्यो तपाईँहरूले सोच्नुहोस् है। र यसले गर्दा चाहिँ जुन चाहिँ गभर्मेन्टको नर्म अनुसार छ है, नर्म अनुसार तपाईँहरूले यो 31 तारिकसम्म जुन चाहिँ छ त्यो पालन गरिदिनुहोस् र फर्दर 31 तारिकपछि जुन चाहिँ तपाईँको के छ भन्दाखेरि जुन चाहिँ फर्दर जुन चाहिँ गाइडलाइनहरू गभर्मेन्टले दिन्छ होइन, त्यो टाइममा चाहिँ सबै पोलिटिकल पार्टीहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु है, पाहाडमा भएका सबै पोलिटिकल पार्टीहरू बसेर है, संस्थाहरू बसेर, एनजिओज नेटवर्कहरू बसेर र प्रशासनको मान्छे बसेर एउटा कुनै ठोस निर्णय लिएर जो निर्णय चाहिँ कालिम्पोङको लागि बेनिफिट हुने निर्णयहरू हुन्छ त्यो कुरालाई अगाडि बढाएर हामी त्यसलाई लिएर हिँड्नेछौँ र त्यो रिक्वेस्ट राख्दै म यो 2 शब्द यहीँ राख्दैछु। कालिम्पोङमा कतै तपाईँलाई यो लकडाउनलाई लिएर पोलिटिकलाइज भएको जस्तो लाग्दैन? यो पोलिटिकलाइज चाहिँ तपाईँको अलिकति मलाई फिल चाहिँ गरिरहेको छु है, तर यो कुनै बाहिरी पार्टीबाट चाहिँ पोलिटिकलाइज होइन, यो चाहिँ तपाईँको च्याम्बर अफ कमर्सभित्र कोही पोलिटिक्स चाहिँ आजले गर्दा चाहिँ आज यहाँ कालिम्पोङ बजारलाई चाहिँ मिसाउने काम भइरहेको छ। यहाँ खेमामा आफ्नो आफ्नो इन्ट्रेस्ट हेरेर मान्छेको जानसँग खेल्ने काम भइरहेको छ। यहाँ व्यापारीहरूले आफ्नै तावा सेक्ने काम भइरहेको छ। त्यही हो आफ्नो बेनिफिट आफ्नो प्रफिट है, त्यसले खोले मैले किन नखोल्नु पाउने, त्यो समय होइन नि त। यहाँ कुरो फेरि अर्को कुरो के छ भने एसेन्सियल गुड्सको परिभाषा चाहिँ के हो भन्ने खालको क्वेसनहरू पनि हुँदो रहेछ है। अन्त मैले भनेको एसेन्सियल गुडको परिभाषा चाहिँ यो हो कि यहाँ बजारमा पाउने कुरो सबै कुरो मान्छेलाई चाहिन्छ, कुनै कुरो नचाहिँदो कुरो यहाँ केही पनि छैन, सबै कुरो चाहिन्छ। तर फिलहाल यो सिचुएसनमा चाहिँ हामीलाई चाहिँ खाना मान्छे बाँच्नुको लागि मात्रै हामीलाई चाहिएको छ होइन, बाँच्नु मात्रै चाहिएको छ र त्यसले गर्दा जुन कुरोले लुगा लगाएर हामी बाँच्नु सक्दैनौँ है, पाउडर दलेर हामी बाँच्नु सक्दैनौँ होइन, मोबाइल बोकेर हामी बाँच्नु सक्दैनौँ, खाना पानी जुन चाहिँ छ त्यो कुरोले चाहिँ हामीलाई चाहिएको छ नि त। र यो कुरो चाहिँ एसेन्सियल गुड्स हो र यो कुरोलाई चाहिँ सबैले पनि बुझिदिने है। र यो कुरो इस्युमा चाहिँ थुप्रैले आफ्नो आफ्नो दोकान खोल्नु कोसिस गर्दै रहेछ है, र उहाँलाई पनि म यो कुरो आह्वान गर्न चाहन्छु होइन, यसमा तपाईँहरूले कुनै प्रकारको बित्थाको कुराहरू चाहिँ नगरिदिने। ठिकै छ। अर्को कुरा पनि छ के भन्दाखेरि त्यो के भन्दा अहिले सुन्नुमा आएको थियो है, मलाई प्रशासनबाट पनि फोनहरू आएको थियो है, र एउटा हामी चाहिँ एउटा पार्टीलाई लिएर चाहिँ जोर जबरजस्ती गरेर यहाँ बजार बन्द गर्ने कुरोहरू गर्दै रहेछ। र उहाँलाई म जसले पनि यो कुरो अफवाहहरू फैलाउँदैछ, हेर्नुहोस् हामी यहाँ कुनै पार्टीबाजी गर्नु आएको होइन यहाँ होइन, हामी चाहिँ यहाँ पार्टीलाई हेरेर आएको पनि होइन, पार्टीलाई लिएर आएको पनि होइन, हामी चाहिँ हाम्रो कालिम्पोङको लागि मात्रै बोल्नु आएको है। र कसैले पनि यस्तो अफवाह नफैलाइदिने है, सोसियल मिडियातिर पनि त्यो प्रकारको भिड देखाएर त्यो बित्था मान्छेलाई एलिगेसन मात्रै लगाउने काम चाहिँ नगरिदिनुहोस् है, जसले पनि यो कुरोहरू गर्दैछ, त्यति भन्न चाहन्छु। सुन्नमा अहिले यहाँ टिएमसीले पार्टीकोले होइन यहाँ बन्द गर्यो भनेर त्यसमा चाहिँ के भन्नुहुन्छ? अहिले जुन चाहिँ खालको सिचुएसन छ हेर्नुहोस् है, सारा भारतमा र सारा संसारमा भनौँ होइन, र हाम्रो कालिम्पोङमा पनि यो सिचुएसनमा चाहिँ पार्टीको कुरा गर्नु नै मूर्खता भन्छु म। हेर्नुहोस् है, आज हामी पार्टी त सेकेन्ड हो, त्यो पछिको कुरो, तर आजको दिनमा हामी यहाँको रैथाने हौँ नि त, र आफ्नो ठाउँको लागि बोल्नु र आफ्नो मान्छेहरूको लागि बोल्नु चाहिँ हामी कुनै पार्टी भन्ने कुरा आउँदैन। म छु पार्टीमा छु, म पार्टीको एउटा औदामा पनि छु, तर आज त्यो औदामा र त्यो पार्टीको हैसियतले मात्रै म आएको होइन, म आज एउटा सिटिजनको हिसाबले म यहाँ बोल्दैछु है। त्यो कुरा चाहिँ सबैले बुझिदिनुहोस्। मैले पनि हिजो सुने, मतलब यो सञ्चार माध्यमबाट कतिवटा कुरा सुन्दाखेरि मलाई पनि निष्कासित गरिएको छ अरे भनेर मैले सुने, तर आधिकारिक रूपमा मैले पनि यो कुरा चाहिँ पाएको छुइनँ। तर केशवराज पोखरेलले प्रेस रिलिज गरेर भन्नुभएको छ कि अब तपाईँलाई मलाई शिशिर कुमार शर्मालाई चाहिँ पार्टीको साधारण सदस्यबाट निष्कासित गरिएको छ अरे भन्ने कुरा सुने। यो कुरा स्वाभाविक होला, म एक्सेप्ट गर्छु यसलाई, तर उहाँहरूले मलाई करेस्पोन्डेन्ट त गर्नुभएको छैन अहिलेसम्म, मलाई त्यो कुरा थाहा छैन, एनिवेज केही छैन। तर यो चिजहरू हुनेवालै थियो, म नहुनेवाला भन्दिनँ, यो कुरा हुनेवाला थियो। किनभने फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले मलाई जुन चाहिँ एपोइन्टमेन्ट गर्नुभएको छ त्यो लेटर मेरो हातमा आइपुगेको छैन। मैले अस्ति नै भनिसकेको थिएँ त्यो एपोइन्टमेन्ट लेटर मेरो फर्काउनुपर्छ, किनभने पार्टीभित्र आएको छु म, त्यसरी इन्भल्भ त्यस्तो बेसी क्लोजली इन्भल्भ पनि भएको छुइनँ। अब मलाई के छ भन्दाखेरि कसैलाई दोष आरोप गर्नु पनि छैन, केही पनि छैन, नीतिको कुरा हो यो चिजहरू।
अब सायदै मेरो पनि होला एरोगेन्सी होला यो नेसनल पार्टी गरेको यहाँ कतै गरेको मिलेको छैन हामीलाई मतलब किन फर्स्ट टाइम मैले रिजनल पार्टी गरेको त्यो स्वाभाविक कुरा हो र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई पनि उहाँहरूको पनि आफ्नो नीति होला मेरो पनि आफ्नो एउटा कन्सेप्ट छ मेरो कन्सेप्ट चाहिँ म बिजेपी छोडेर आएको कारण चाहिँ के भन्दाखेरि नेसनल पार्टीले हाम्रो रिजनल यसलाई चाहिँ क्यारी गरेको छैन त्यो लागेर म यता आएको मेरो सम्पूर्ण कुराहरू पनि मैले के गर्नु खोजेको थिएँ भन्दाखेरि हाम्रो रिजनलिजमलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने खालको सोच मेरोमा थियो त्यसले गर्दाखेरि म पार्टीमा संलग्न भएको हो तर काहीँ न काहीँ गएर उहाँहरूलाई पनि अब केही न केही प्रब्लम हुनसक्छ किनभने अर्गनाइजेसनको कतिवटा प्रब्लम छ उहाँहरूको एडमिनिस्ट्रेसनको लागि के प्रब्लम छ होला उहाँहरू पनि खुलेर भन्नु सक्नुहुन्न उहाँलाई पनि नराम्रो भन्दिनँ म हेर्नुहोस् यो कुरा लिएर तर अहिले जुन चाहिँ 2017मा तपाईँको पोलिटिकल भ्याक्युम भएको थियो उहाँहरूले त्यसलाई सच्याएर आफ्नो सबै कुरा सिरोपर गरेर उहाँहरूले लिनुभयो त्यो सराहनीय कुरा हो तर अहिले पनि एक्ज्याक्टली सेम कन्डिसन क्रिएट भएको छ यहाँनिर अझै डरलाग्दो भएको छ 17भन्दा अझै डरलाग्दो यहाँ पोलिटिकल भ्याक्युम भएको छ त्यो भ्याक्युम फुलफिल गर्नैपर्छ हेर्नुहोस् हामीले अब इलेक्सन आउँदैछ 2021मा यो इलेक्सन लागि यहाँ डरलाग्दो मतलब भूकम्प आउनेवाला छ यहाँनिर अनि यो चिजहरू मलाई पूर्वाभास भइरहेको छ किनभने म पनि नेसनल पार्टी गरेको हुनाले गर्दाखेरि कतिवटा कुराहरू म मतलब बुझ्न सक्छु यो कुराहरूलाई लिएर अनि यो कुराहरू मैले दर्शाउन खोजिरहेको थिएँ कतिवटा कुराहरू सायद उहाँहरूलाई यो कुराहरू त्यति मन परेन होला त्यो स्वाभाविक कुरा हो उहाँलाई मन नपर्न सक्ने कुरा हो अनि यो चिजलाई मैले कन्फर्मेसन मोटामोटी हो एक्सेप्ट गर्नैपर्छ मैले यसलाई आफै हो र अर्थ त के छ भन्नु अब यस्तो यही नै चिजहरू हो मतलब मोटामोटी अब अरू कुरा उहाँहरूले दिनुभएको उहाँहरूले पठाउनु भएको पहिला पनि अफिसियली मैले लेटर पाएको छुइनँ अहिले पनि म अफिसियल लेटर पाएको छुइनँ तर म पनि अहिलेसम्म अफिसियली छुइनँ भन्न त्यो ठाउँमा पोलिटिकल पार्टीमा म पहिला नै खासमा मैले भाषा छोडेर आउँदाखेरि म पोलिटिकल पार्टीमा त म जाँदिनँ भनेर सोचिरहेको थिएँ मेरो एउटै इन्टेन्सन छ हेर्नुहोस् मैले बिजेपी मन नपरेर गरेको नआएको होइन नि किनभने बिजेपीमा मेरो पहिलादेखि लगाउ त्यो सबैलाई थाहा भएको कुराहरू हो र बिजेपीको चाहिँ हामीप्रतिको जुन चाहिँ धारणा छ यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने खालको कुरा त मेरो त्यति बेला पनि मैले कुनै पोलिटिकल स्टन्ट इलेक्सन स्टन्ट गरेको होइन त्यसलाई किन इलेक्सन भइसकेको थियो इलेक्सन भइसकेको नर्मल टाइममा मैले रिजाइन गरेको मैले पार्टीलाई प्रेसराइज दिएको त्यति बेला होइन जुन चाहिँ हाम्रो क्षेत्रीय दलप्रतिको चाहिँ मतलब उहाँहरूको अस्तित्व राम्रो छैन अनि हाम्रो जागरुक हामी आफै हुनुपर्छ बाहिरको पार्टीले हामीलाई हाम्रो क्यारी गर्दैन र हामी रिजनलको जति पनि हामी पार्टी मतलब जाति छौँ हामी एकजुट हुनुपर्छ भन्ने मेरो इन्टेन्सन त्यति मात्रै हो मेरो अहिले पनि इन्टेन्सन के छ भन्दाखेरि म गोर्खाल्यान्डको कुरा गर्दिनँ अहिले गोर्खाल्यान्ड भन्दाखेरि फर्स्ट स्टेप हाम्रो के छ भन्दाखेरि चाहिँ जाति एकीकरण सबसे ठुलो इस्यु त्यो छ हाम्रो लागि अहिले हामी जातिमा फुट भएको छ त्यसले गर्दाखेरि बाहिरको शक्ति आएर हामीसँग के गर्छ भने हामीलाई डिभाइड एन्ड रुल गरेर चाहिँ त्यसले जितेर मतलब त्यो खालको राजनीति भइरहेको छ अब यो चिजलाई चाहिँ हामीले रोक्नुपर्छ भने त्यसलाई चाहिँ हामीले त्यसलाई नै हिट गर्नु पऱ्यो त्यहीँ जानु पऱ्यो नि हामी त्योपट्टि चाहिँ मेरो ध्येय छ हेर्नुहोस् हामी राजनीति गर्न सक्षम हामी मानसिकता भएको हामी पुगेकै छैनौँ त्यो लेभलमा हामी पुगेकै छैनौँ हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले हाम्रो जातिलाई कसरी एकमा ल्याउन सक्छौँ त्यो काम चाहिँ हामीले फर्स्टमा गर्नुपर्छ जस्तो मलाई लाग्छ राजनीतिले गर्नुपर्छ भने छैन सबैभन्दा सचेत गराउनै पर्ने कुराहरू चाहिँ हामी कहाँबाट कसरी हामीलाई कहाँको एजेन्सीहरू लागेर हामीलाई डिभाइड गर्दैछ त्योपट्टि हामी जानुपर्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मैले देखिरहेको छु राजनीतिले त्यो गर्छ भन्ने छैन सोसियल अर्गनाइजेसन एज ए इन्डिभिजुअलले पनि यो चिजहरू अवेर गर्न सकिन्छ सायद हाम्रो त्यस्तै छ अहिले किनभने मेरो एउटा बानी कस्तो छ भन्दाखेरि म जिउ हजुरी कसैलाई पनि गर्दिनँ हेर्नुहोस् पहिलादेखि मेरो जिउ हजुरी गर्ने बानी छैन तर अहिले जे चिजहरू भइरहेको छ हाम्रो पाहाडमा चाहिँ कस्तो छ भन्दाखेरि फलानु मान्छे फलानु पार्टीको त्योसँग बोल्नै हुँदैन फलानु मान्छे त्यो पार्टीको त्यो मान्छेसँग बोल्नु हुँदैन त्योसँग एकदम सामाजिक दूरी त हामीले कायम गर्नैपर्छ भन्ने खालको ध्येय छ यहाँको लास्ट 30-40 वर्षदेखि त्यो खालको राजनीति चलिरहेको छ त्यसको चाहिँ म जस्ट अपोजिटमा छु हेर्नुहोस् त्यो चिजहरू हुँदैन राजनीति गरिन्छ नीतिले गरिन्छ राजनीति तर हामी मान्छेमा चाहिँ हामीले नीति त्यो राजनीति हामी हाल्नु हुँदैन मान्छे त आफ्नो छ नि सही मान्छे हामी जाति त एउटै हो नि होइन हामी सबै कुराहरू हामी एउटै भाषा बोल्छौँ त्यसले गर्दाखेरि फाल्टु जातिको फाल्टु पार्टीको लागि चाहिँ फाल्टु कम्युनिटीको पार्टीको लागि चाहिँ हामीले आफ्नो जातमा डिभिजन गर्दैछौँ यो एकदम नराम्रो चिज छ यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो चिजलाई चाहिँ हामीले यो ट्रेन्ड पोलिटिक्सलाई चाहिँ हामीले हटाउनुपर्छ पोलिटिक्स गर्नुपर्छ नीतिको स्ट्राटेजी हुन्छ होइन तर हामी एज अ गाउँले एज अ परिवार एज अ जाति चाहिँ हामी जाति नै हो नि त हामी गोर्खे हो नि त यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ यो चिजहरू चाहिँ यो इस्टाब्लिसमेन्ट हामीले ल्याउनुपर्छ हेर्नुहोस्
अहिलेको नौजवान मतलब युथहरूले चाहिँ जानुपर्ने पोलिटिक्स गर्नुपर्ने कुराहरू चाहिँ ट्रेडिसनल पोलिटिक्स गरेर हुँदैन। हेर्नुहोस् टाइम 21औं शताब्दीमा कहाँ पुगिसक्यो, वर्ल्ड कहाँ पुगिसक्यो, स्टिल पनि हामी के छौँ भन्दाखेरि चाहिँ यही सानो एरिया कम्बाइन भएर बसिरहेको छौँ। यो फलानु मान्छे यो पार्टीलाई हामीले बहिष्कार गर्नु आउनु हुँदैन, एउटा झोला लडाको राजनीति गरिन्छ। त्यस्तो कहाँ हो राजनीति? पोलिटिक्स भनेको कुरा अर्कै छ नि। हेर्नुहोस् होइन, यहाँनिर गभर्मेन्टले के गरिरहेछ भन्दाखेरि एउटा चिज दिइरहेछ, डिसेन्ट्रलाइजेसन अफ स्वराज भन्ने कुरा दिएको छ नि। त्यही नै सबै कुराहरू छ नि। त्यहाँदेखि हामी वञ्चित भएर बसिरहेको छौँ। म यो बारम्बार कुरा उठाउँदैछु। स्वराजमा हामी स्वराजमा सबै कुराहरू छ, पञ्चायतमा जम्मै कुरा छ, म्युनिसिपालिटीमा सबै कुराहरू हामी छ। त्यो सेल्फ गभर्मेन्ट भनेको त्यही हो नि। त्यहाँबाट सबै कुराहरू हामीले मिनी पार्लियामेन्ट, सुपर पार्लियामेन्ट भन्छ पञ्चायतलाई, त्यो चिजहरू हाम्रो ठाउँमा छ। त्यसलाई इम्प्लिमेन्ट गरौँ न हामीहरू। त्यहाँ सबै कुरा हामी निकाल्न सक्छौँ नि। त्यो चाहिँ हामी पन्छाउँछौँ, त्यहाँदेखि फाल्टु कुरा ल्याउँछौँ, त्यहाँदेखि फाल्टुको राजनीति गर्छौँ, आफ्नो अस्तित्व हामी क्यारी गरेको छौँ। यो चिजमा चाहिँ मलाई एकदमै मतलब भित्रबाट अलिकति अप्ठ्यारो पनि लागिरहेछ। र हामीले अहिले अलिकति के छ भन्दाखेरि अलिकति गण्यमान्य सोसियल इन्जिनियरहरूसँग एउटा बातचित हाम्रो चलिरहेको छ। हेर्नुहोस् सिधा कुरा, जति पनि गोर्खा कम्युनिटीको इन्जिनियर, सोसियल इन्जिनियर्सहरू हुनुहुन्छ उहाँहरूसँग बातचित हाम्रो बारम्बार यो विषय लिएर हामी चिन्तित छौँ। यो अहिले जुन चाहिँ पाहाडको राजनीति कुन दिशापट्टि गइरहेको छ त्यसमा एकदमै नेगेटिभ दिशापट्टि गइरहेको छ र चिन्तित हुँदाखेरि हामीले बातचित गरिन्छ। सायदै यही बातचितको विषयले गर्दाखेरि उहाँहरूलाई यो कुरा लाग्न सक्छ। अब म बिजेपीको पनि कतिजना सिनियर लिडर्सहरूसँग मेरो बात भइ नै रहेको थियो। मैले छोडेपछि पनि बात भइरहेको थियो, अहिले पनि बात हुन्छ छैन, पछाडि मेरो बात हुनेछ। टिएमसीको लिडर्सहरूसँग मेरो नेसनल लेभलको लिडर्ससँग मेरो बातचितहरू जारी नै छ, बातचित हुन्छ। हेर्नुहोस् पर्सनल लेभलमा बातचित भइरहेको छ। अनि जति पनि गोर्खा लिडरहरू हुनुहुन्छ यहाँहरूसँग पनि सबैसँग मेरो बातचित कायमै छ। अनि हामीले चाहिँ एउटा सोच्नु चाहिँ के सोच्दैछु भन्दाखेरि पोलिटिकल पार्टी राजनीति गर्ने कुरा होइन, तर यहाँनिर जति पनि विगतमा एक्सपिरियन्स जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई लिएर उहाँको एक्सपिरियन्सहरू हामीले काउन्ट गरेर चाहिँ एउटा जातिको जुन दिशामा गएको छ त्यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ भन्ने खालको विचार चाहिँ हाम्रोमा आउँदैछ अहिले। सायदै पोलिटिकल पार्टीको रूपमा हामी नलिउँ त्यसलाई, तर एज अ पोलिटिकल सोसियल इन्जिनियरको हिसाबमा हामीले त्यसलाई रेडी गर्दैछौँ अहिले। भनौँ सोसियल इन्जिनियर भनेको जसले चाहिँ सोसाइटीलाई बिल्ड गर्छ नि, त्यो हिसाबमा हामीले एउटा काम गर्ने प्रयास गर्दैछौँ। र गोर्खाल्यान्डको मुद्दापट्टि हामी छैनौँ अहिले, गोर्खा एकीकरणको यहाँ पर गाजीपुर जिले के सांसद बागडोगरा एयरपोर्ट परिसर से बाहर निकलते हुए ये सीधी तस्वीर और एक्सक्लूसिव तस्वीर आपको हम दिखा रहे हैं। गाजीपुर जिले के सांसद बागडोगरा एयरपोर्ट से बाहर निकलते हुए और ये सीधी तस्वीर आपको हम दिखा रहे हैं। गैप बनाओ थोड़ा भैया, सबकी सेफ्टी के। अरे रुक जाए ना, अरे थोड़ा पीछे हो जाइए आप लोग, थोड़ा पीछे चलो, पीछे हो जाइए थोड़ा। तो इस तरह से आप पीछे करो इसको, थोड़ा गैप बनाओ, ऐसे नहीं थोड़ा पीछे हो जाओ ना भाई, पीछे हो जाओ ना, सब दिख गया। इतने दिनों के बाद फ्लाइट का जब स्टार्ट हुआ है ऑपरेशन तभी आप वापस आ गए। क्या कहेंगे? जो लोग बोल रहे थे कि आप तो इधर नहीं थे। आप देखो, एक तो थोड़ा डिस्टेंस मेंटेन करो भैया। मैं सबको बाइक दूंगा, लेकिन आपकी सुरक्षा और हम सब की सुरक्षा बहुत इम्पोर्टेंट है, इसलिए आप प्लीज़ थोड़ा मेंटेन करना, थोड़ा पेशेंस रहना है। देखिए जैसा आप बता रहे हो कि इतने दिन बाद आया, हम सबको पता है कि जो है 25 मार्च से देश भर में लॉकडाउन शुरू हुआ। मौजूद है यहाँ पर गाजीपुर जिले के सांसद बागडोगरा एयरपोर्ट परिसर से बाहर निकलते हुए ये सीधी तस्वीर और एक्सक्लूसिव तस्वीर आपको हम दिखा रहे हैं। गाजीपुर जिले के सांसद बागडोगरा एयरपोर्ट से बाहर निकलते हुए और ये सीधी तस्वीर आपको हम दिखा रहे हैं। गैप बनाओ थोड़ा भैया, सबकी सेफ्टी के। अरे रुक जाए ना, अरे थोड़ा पीछे हो जाइए आप लोग, थोड़ा पीछे चलो, पीछे हो जाइए थोड़ा। देखो इस तरह से आप पीछे करो इसको, थोड़ा गैप बनाओ, ऐसे नहीं थोड़ा पीछे हो जाओ ना भाई, पीछे हो जाओ ना, सब दिख गया। इतने दिनों के बाद फ्लाइट का जब स्टार्ट हुआ है ऑपरेशन
तभी आप वापस आ गए। क्या कहेंगे जो लोग बोल रहे थे कि आप तो इधर नहीं थे? आप देखो, एक तो थोड़ा डिस्टेंस मेंटेन करो भैया। मैं सबको बाइट दूंगा, लेकिन आपकी सुरक्षा और हम सब की सुरक्षा बहुत इम्पोर्टेंट है, इसलिए आप प्लीज़ थोड़ा मेंटेन करना, थोड़ा पेशेंस रहना। देखिए, जैसा आप बता रहे हो कि इतने दिन बाद आया, हम सबको पता है कि जो है 25 मार्च से देश भर में लॉकडाउन शुरू हुआ, और एक जिम्मेदार नागरिक होने के नाते मेरा भी ये फर्ज बनता है उस लॉकडाउन का मैं पूरी ईमानदारी से पालन करूँ। उसका पालन किया, और आज जब पहली फ्लाइट जो है बागडोगरा के लिए चली, पहले दिन पहले फ्लाइट में बैठ करके मैं अपने क्षेत्र में आया हूँ। एक बात मैं और भी आपको ये कहना चाहता हूँ, ये समय ऐसा नहीं था कि हम क्षेत्र में घूमें, कैंपेनिंग करें, या लोगों से गले मिले, या लोगों से हाथ मिलाए। ये एक कठिन समय था जिसको हमने अपने घर में रहते हुए, अपने कार्यालय में रहते हुए, अपने जो भी स्थान है वहाँ रहते हुए लोगों की ज़्यादा से ज़्यादा सेवा करें, ये वो क्षण था। और उसको मैंने पूरी ईमानदारी से पिछले 2 महीने से मैं और मेरा कार्यालय, हम दिन में भी अलर्ट रहे, रात भर भी अलर्ट रहे, और जितनी सेवा हो सकती है हमने हमारी जनता की और देश भर के अनेक लोगों की। और आज पहली बार इस लॉकडाउन के बाद मैं आपके सामने आया हूँ। सबसे पहले तो मैं बधाई देना चाहता हूँ यहाँ का प्रशासन का, पुलिस के लोग जो दिन रात लगे हुए हैं, हमारे जो मीडिया के साथी है, इतना जोखिम उठाते हुए भी सच्चाई को दिखाने के लिए जो कठोरता से आप लगे रहे, आप भी बधाई के पात्र हैं। हमारे जो हेल्थ के वॉरियर हैं, हमारे डॉक्टर हैं, नर्सेस हैं, बहुत सारे जो NGO, क्लब, संस्थाएं जो दिन रात एक करके लोगों की, गरीब लोगों की सेवा में लगी रही। मैं उन सबको बधाई देना चाहता हूं। और ये देखिए, कठिन समय है, कोरोना से लड़ते हुए देश को 2 महीने हो गए, और अब धीरे धीरे लॉकडाउन खुल रहा है, लेकिन कोरोना आज खत्म नहीं हो रहा है। कोरोना हमारे जीवन में काफ़ी लंबे समय तक रह सकती है, जब तक इसका कोई इलाज न ढूंढा जाए। तब तक के लिए हम लोगों को डराए भी नहीं। देखिए, आज मैं दिल्ली से फ्लाइट पकड़ करके आया हूँ, अभी टेम्परेचर नापा 97 था, इसका मतलब मैं सेफ हूँ। तो डरने की इतनी आवश्यकता भी नहीं है, लेकिन प्रिकॉशन लेने की बहुत आवश्यकता है। पश्चिम बंगाल जो छोटी छोटी बातें हैं, सोशल डिस्टेंसिंग का फॉलो करें, हाथ बार बार धोते रहें, और अनावश्यक जो है हम घर से बाहर ना निकले। मुझे लगता है ये 3-4 बातें सबको पता है, अगर उतना फॉलो करेंगे तो हम कोरोना को जरूर हराएंगे। पश्चिम बंगाल में मुख्यमंत्री का रोल को लेकर क्या कहेंगे? जैसे एक तरफ तो कोरोना है, दूसरी तरफ साइक्लोन है, देखिए, और वर्कर भी है, जो माइग्रेंट वर्कर भी है। देखिए, मैं चाहता नहीं था इसका जवाब आज ही दूं, नहीं तो लोग सब जो है हमारे दोस्तों को लगेगा जो है बागडोगरा उतरते ही राजू जी शुरू हो गए। लेकिन मैं आपको बताना चाहता हूँ, हर मोर्चे पे TMC ममता दीदी फेल है, हर मोर्चे पे। पहला, कोविड-19 को जिस तरह से पूरा देश आज लड़ रहा है, इसका जो गहराई को जो है मापने में पश्चिम बंगाल की सरकार नाकाम रही, और सबसे ज़्यादा डेथ रेट जो है पश्चिम बंगाल की है। और पश्चिम बंगाल डे 1 से जो है ऐसा लग रहा था जैसे यहाँ पे त्यौहार मनाया जा रहा हो, कोई सोशल डिस्टेंसिंग नहीं, कोई लॉकडाउन का पालन नहीं, लोग खुलेआम जो है बाजारों में घूम रहे थे। तो कोरोना को रोकने में पूरी तरह फेल हुई। देखिए, हम नॉर्थ ईस्ट से लगता हुआ इलाका है हमारा, पूरा नॉर्थ ईस्ट सेफ है, और हम भी काफ़ी हद तक सेफ रह सकते थे, लेकिन सरकार की लापरवाही के कारण हमारे को जो है आज ये दिन देखना पड़ा है। दूसरी बात, जो माइग्रेंट हमारे लेबर, श्रमिक, हमारे विद्यार्थी जो इलाज कराने के लिए लोग बाहर गए, उनको लाने में किसी भी तरह का कोई प्रावधान जो है बंगाल की सरकार ने नहीं किया। बार बार केंद्र से डंडा पड़ा, तब जाकर के कुछ ट्रेनें अभी आ रही है। अब ये फ्लाइट भी आप देखो, सब जगह देश भर में 25 तारीख से चालू हुआ नागरिक की सुविधा के लिए, लेकिन पश्चिम बंगाल ने उसे भी मना कर दिया, तो यहाँ भी फैले। तीसरी बात, जो अल्फान, जो तूफान आया, हम सबको पता है, टेलीविजन में हम सब ने भी देखा, आपने भी और हमने भी,
कि तूफान पश्चिम बंगाल उड़ीसा में आ रही है। उड़ीसा ने पूरी तैयारी कर ली, लेकिन उसके बावजूद भी पश्चिम बंगाल ने समय रहते इसके लिए जो बचाव के उपाय हो सकते थे वो नहीं किए। और आज मुझे बड़ा दुख के साथ कहना पड़ता है कि भारतीय सेना की आर्मी 350 जो है जवान आज कलकत्ता महानगर इलाके में जो है पेड़ काटने के काम में लगे हुए हैं। आप अंदाजा लगा सकते हैं, आर्मी होनी चाहिए दुर्गम स्थान के लिए जहां यातायात की सुविधा न हो, जहां पहुंचना बहुत कठिन हो। लेकिन अगर पश्चिम बंगाल का कलकत्ता और कलकत्ता जैसे महानगर में अगर आर्मी को डिप्लॉय करना पड़े तो इससे आप अंदाजा लगा सकते हैं कि यहाँ की सरकार जो है किस तरह से जो है चरमराई हुई है। इतना ही नहीं, देखिए प्रधानमंत्री जी को ममता दीदी ने जैसे ही कहा 24 घंटे के अंदर में वो खुद आए, उन्होंने इलाके का भ्रमण किया और तुरंत जो है 1000 करोड़ का जो है योगदान एडवांस के रूप में आने वाले समय में भी मिलेगा और एडवांस के रूप में पश्चिम बंगाल सरकार को दिया। मुझे लगता है मोदी जी ने अपना ये बड़ा दिल दिखाया है। दादा क्या चाहेंगे आप लोग, ममता जी ओवरऑल क्या कहेंगे? देखिए एक बात तो ये स्पष्ट हो गई, कल ममता दीदी ने, हम सब ने ट्वीट देखा, प्राइम मिनिस्टर को उन्होंने ट्वीट किया, होम मिनिस्टर को उन्होंने ट्वीट किया, उन्होंने साफ साफ शब्दों में ये कह दिया है कि पश्चिम बंगाल हमसे जो है नहीं संभल रहा है, आप आइए, आप इंटरफेयर करिए और संभालिए। तो ये बात स्पष्ट है कि ममता दीदी ये समझ गई है कि ना वो कोविड को रोकने में कामयाब रही, न इस तूफान को रोकने में कामयाब हुई, इस वजह से उन्होंने अपने हाथ खड़े कर दिए। लेकिन ये सरकार जनता द्वारा चुनी हुई सरकार है और भारतीय जनता पार्टी हमारी पार्टी संविधान को मानती है, इसलिए हम कोई ऐसा काम नहीं करेंगे। इस सरकार को हमारी तरफ से पूरी 5 साल की छूट रहेगी, वो अपनी सरकार संभाले। लेकिन इतना तय है कि 2021 में टीएमसी का जाना पूरी तरह तय है। दादा बीजेपी के 2 एमपीओ को घर में रखा गया है, बाहर नहीं जाने दिया जा रहा है, तो आप आए, आपको क्या स्टेट गवर्नमेंट की तरफ से कुछ कहा गया? देखिए मैं आपको एक बात तो ये बता दूं, जो भी यहाँ का हेल्थ का प्रोटोकॉल होगा उसको मैं फॉलो करूँगा। 14 डेज होम क्वारंटाइन, 14 डेज अगर सबके लिए जरूरी होगा और मेरे लिए भी होना चाहिए, मैं करूँगा। कुछ दिन सिलीगुड़ी रहूँगा, कुछ दिन दार्जिलिंग अपने घर पे रहूँगा, पहली बात। दूसरी बात, देखिए ऐसे कठिन समय में जब जनप्रतिनिधि अपने लोगों से नहीं मिल पाता है, तो मुझे लगता है टीएमसी सरकार उन प्रतिनिधि के साथ जो है क्राइम कर रही है। और मैं पार्टिकुलरली दार्जिलिंग की बात करूं, हिल्स की बात करूं, दार्जिलिंग कॉरपोरेशन, ये हमारा दुर्भाग्य है कि यहाँ जो जनप्रतिनिधि यानी जनता से चुने हुए लोग नहीं, जिसको ममता दीदी बिठाती है उसके द्वारा जो है यहाँ शासन चलाया जाता है। मुझे लगता है ये लोगों के साथ अन्याय है। थैंक यू सर। जब आप दिल्ली में थे और सिलीगुड़ी में आपका जगह जगह पे पोस्टर लगा हुआ था जहाँ वो लिखा गया था कि आप मिसिंग हो, तो इस पर आप क्या कहना चाहेंगे? देखिए ये नौटंकी है टीएमसी की, और उनको ये बात तो स्पष्ट है कि उनको भाजपा से भय है। और मैं तो उनसे प्रश्न पूछता हूँ, मैं तो दिल्ली में रह के अपनी सेवा दे रहा था, यहीं पे हमारे 3 सांसद हैं और बिल्कुल बगल में हमारे जलपाईगुड़ी के सांसद और अलीपुरद्वार के जॉन बालाजी, वो तो अपने घर पे ही थे, फिर आपने उनको निकलने क्यों नहीं दिया? तो ये प्रश्न तो उनसे पूछना चाहिए। सो ये इनको सिर्फ पॉलिटिक्स आता है। देखिए जितनी खामियां हैं वो सब उजागर हो चुकी है और इनको सिर्फ पॉलिटिक्स करना आता है। मैं अगर ये ईमानदारी से जनता की सेवा करते तो आज देखिए, आज हमारे लिए बड़ा दुख का विषय ये है कि पूरे नॉर्थ बंगाल के अंदर में एक भी सरकारी अस्पताल नहीं है जहां हम कोरोना पेशेंट की इलाज कर सके। ऐसी अवस्था क्यों है? क्या हम आज तक जो है कोविड का ही इंतजार कर रहे थे? साधारण तौर पे भी ये जनता बीमार होती है, उसके लिए आज तक हमने कुछ किया ही नहीं। तो ये बात स्पष्ट होती है कि इनको सिर्फ जो है पॉलिटिक्स में रहते हुए पैसा कमाना है, इसके अलावा इनका और कोई भी उद्देश्य नहीं है। सर आपका आगे का प्लान क्या है? देखिए मैं वही बोला कि अभी जैसा भी हेल्थ का प्रोटोकॉल होगा वो मेरे पे भी लागू होगा और मैं अपने डीएम से भी बात करूंगा, दार्जिलिंग के डीएम से। तो मैं कोशिश करूंगा कुछ दिन होम क्वारंटाइन सिलीगुड़ी में रहूं, कुछ दिन जो है दार्जिलिंग। सर अपने जनता के लिए क्या करें?
अलिपुरद्वार जिल्लाको फालाकाटामा 4 जना प्रवासी श्रमिकहरूबाट लिएको अन्तिम राल नमुना परीक्षण गरिएपछि कोरोना पोजिटिभ भेटाइएको पुष्टि आज अलिपुरद्वार जिल्ला स्वास्थ्य अधिकारीले गरेका छन्। अलिपुरद्वार जिल्ला स्वास्थ्य अधिकारी डाक्टर पूरन शर्माले जनाएअनुसार विगत 13 मईको दिन बाहिर राज्यबाट फर्केर आएका 4 जना फालाकाटा क्षेत्रका बासिन्दालाई क्वारेन्टाइनमा राखिएको थियो भने उनीहरूको राल नमुना परीक्षण गरेपछि फालाकाटा अस्पतालमा प्रथमतः नेगेटिभ भएकोले क्वारेन्टाइनबाट छुट्टी दिएको थियो। तर बुधबार राति मात्र उत्तर बङ्गाल मेडिकल कलेजको रिपोर्टले ती 4 जनाको राल नमुना परीक्षण गरेर पोजिटिभ भेटाएको पुष्टि गरेको थियो। यता 4 जनाको परिवारलाई नै स्वास्थ्य विभागले फालाकाटा ग्रामीण अस्पतालको आइसोलेसनमा पठाएको र ती 4 जनाको सम्बन्धित क्षेत्रलाई सेनिटाइज गरेर कन्टेनमेन्ट प्रक्रियाको निम्ति माइकिङ गरिने स्वास्थ्य विभागले जनाएको छ। अर्कोतिर अलिपुरद्वार जिल्ला स्वास्थ्य अधिकारीले जनाएअनुसार वर्तमानसम्म 2वटा मात्र उपकरण रहेको र आज साँझसम्म एउटा अझ उपकरण आउने अनि आगामी 4-5 दिनमा 3वटा थप उपकरण आउने भएकोले त्यसपछि प्रतिदिन 200 नमुना परीक्षण गर्न सकिने जनाएका छन्। दिल्लीगामी दिल्लीबाट आएको पहिलो एयर एसियाको फ्लाइट आज 64 दिनपछि बागडोगरा एयरपोर्टमा उत्रेको छ। उत्तर बङ्गाल, सिक्किम अनि जिटिए क्षेत्रका विभिन्न क्षेत्रका यात्रीहरू अहिले एयरपोर्टबाट निस्किने क्रम जारी छ। उहाँहरूको निक्लिने क्रममा बाहिर एयरपोर्टमा ही उहाँहरूको ब्यागेजको सेनिटाइजेसन गरिँदैछ। जिटिएको तर्फबाट जिटिए हेल्प डेस्क यहाँ लगाइएको छ। यो हो अनि तपाईहरुलाई यस्तो यात्रापछि जिटिएको तर्फबाट यति व्यवस्था के भन्नु चाहनुहुन्छ? थ्याङ्क जिटिए। म त केही भन्नु चाहदिनँ, थ्याङ्क यू नै भन्नु चाहन्छु। धेरै आभारी छु उहाँहरूलाई, सबैजनालाई। उहाँहरूले हाम्रो यस्तो सानो ठाउँबाट भए पनि यस्तो हेल्प गर्नुभएको छ होइन, त्यसको लागि मुरी धन्यवाद, मेरो हृदयबाट एकदमै धन्यवाद। अनि दार्जिलिङको मानिसहरूलाई ल्याउनु भएकोमा एकदमै धन्यवाद। तपाईँ कहाँबाट आउनु भएको? म दिल्ली। कहाँ जानुहुन्छ? खरसाङ गिद्ध पहाड। तपाईँलाई के लाग्छ? तपाईँले जब आउनुभयो तपाईँलाई यो जिटिएको जुन चाहिँ व्यवस्था थियो यहाँनिर गाडीहरूको ठिक तपाईँलाई कस्तो लाग्दैछ? ठिक लाग्यो। तपाईँ केही भन्नुहुन्छ जिटिएलाई? हजुर धन्यवाद। उहाँबाट फोन गर्नुभएको थियो त खरसाङबाट, त्यहाँबाट फेरि यहाँ भाइको नम्बर दिनुभयो। अन्त फेरि मैले यहाँ भाइको फोन गरेर भरे त यहाँ म त उतातिर खोजी हिँड्दै थिएँ। कहाँबाट? हिमाली बहिनी जान त जाउँ न।
नमस्कार, म सुरज अग्रवाल, भारतीय जनता युवा मोर्चाको जिल्ला महासचिव अनि भारतीय जनता पार्टीको सोसियल मिडिया र आइटी सेलको डिस्ट्रिक्ट प्रेसिडेन्ट। परन्तु आज हजुरहरूको समक्षमा आउँदाखेरि कुनै राजनैतिक पदको उयसमा होइन, पर एउटा आम बिजनेसम्यान, एउटा आम नागरिक भएर चाहिँ हजुरहरूको समक्ष आएको छु। हिजो आज हामीले कालिम्पोङमा बहुत तमासा देख्यौँ। 2-3 दिनको लगातारै तमासा भइरहेको थियो कालिम्पोङमा। अब घरि कसैले खोल्नु भनिरहेछ, कसैले बन्द गर्नु भनिरहेको थियो, कसैले के। आज मात्र तपाईँको कतिपय अब दोकान खोलेको बेलामा पनि कतिपय कालिम्पोङको कन्सर्न सिटिजन्सहरू आएर पहाड बन्द गर, दोकान बन्द गर भन्ने चलन भयो। अब यसमा डल्लै कुरो बुझ्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि, कतिवटा सोसियल मिडियाको कुराहरू सुन्दाखेरि के अनुभूति हुँदै थियो भन्दाखेरि चाहिँ पहाडमा चाहिँ कोरोना यो व्यापारी वर्गहरूले फैलाइदिँदैछ भन्ने खालको कुरा भइदियो। अब यहाँ के छ भन्दाखेरि हेर्नुहोस्, आज पहाडको चिन्ता सबैलाई छ, व्यापारी वर्गलाई पनि त्यत्तिकै छ। हेर्नुहोस्, पहाडको लागि तपाईँ जतिको चिन्तित हुनुहुन्छ हामी पनि त्यत्तिकै चिन्तित छौँ होइन। अन्त हाम्रो यहाँ जति जे हुँदैछ यो सबभन्दा ठुलो कमी र कमजोरी के छ भन्दाखेरि चाहिँ जिल्लापालको कमजोरी हो। आज अगर डिस्ट्रिक्ट म्याजिस्ट्रेटले सही समयमा सही तरिकाले संज्ञान लिएको हो भने यो सब कुनै कुरो हुँदैन, यस्तो कुनै पनि कन्फ्युजनै हुन्थेन जनताको माझमा। आज तपाईँ सोच्नुहोस् कि कालिम्पोङमा 810वटा म्याजिस्ट्रेट छ है, एउटा डिएम छ, त्यसको पश्चात पनि एउटा एडमिनिस्ट्रेटिभ गाइडलाइन किन आएको छैन? आज दिनसम्म कुनै पनि म्याजिस्ट्रेटलाई या तपाईँको डिएमलाई ग्राउन्ड जिरोमा किन देख्न सकेको छैन? जनता समक्ष के छ के छैन, कसो छ, कसरी यो सङ्क्रमणलाई बचाउनु हो, यो सब विषयबारेमा केही देख्नु पाएको छैन, के सुन्नु पाएको छैन। किन यस्तो? आज तपाईँ सोच्नुहोस्, अगर जिल्लापालले एउटा क्लियर गाइडलाइन दियो भने यहाँ केही कन्फ्युजनै हुन्थेन। यहाँ तपाईँ नभइकन मपाई भइरहेछ, तपाईँ नहुनुको कारणले हो नि त। जिल्लापालले जबसम्म कुनै क्लियर गाइडलाइन नदिएको कारणले आज सबै मपाईमा निक्लिरहेछ। च्याम्बर अफ कमर्स निक्लियो भने आफ्नो मपाईमा निक्लिरहेछ, अर्को कुनै संस्था निक्लियो भने आफ्नो मपाईमा निक्लिएको छ। आज कतिपय साथीहरू बाहिर आएर पनि त्यो गर्यो भने आफ्नै हिसाबले गरिरहेछ। यो किन हो भन्दाखेरि जिल्ला प्रशासनको एब्सेन्सको कारणले हो, एडमिनिस्ट्रेटिभ गाइडलाइन्सको एब्सेन्सको कारणले हो। हेर्नुहोस्, आज तपाईँहरूलाई म 1-2वटा कुरो क्लियर गर्न चाहन्छु कि हामीले पहाडको जनताले, देशको जनताले, दुनियाँको जनताले नै कोरोनासँग बाँच्न सिक्न थालिसकेको छ। हामीले पनि सिक्न थाल्नुपर्छ है। अन्त अर्को कुरो के भइरहेछ भन्दाखेरि आज दोकान खोल्नु र नखोल्नु ठुलो फ्याक्टर छैन होइन। आज हेर्नुहोस्, विगतको इतिहासमा पनि हामी पहिला पल्टेर हेऱ्यौँ भने 105 दिनको अवधिमा हामी व्यापारी वर्गहरूले पनि पूर्ण रूपले आफ्नो समर्थन दिएको थियौँ। अनि अझै पनि अगर त्यो तन्किनु हो भने हामी त्यत्तिकै समर्थित थियौँ। आजको दिनमा पनि हामी त्यत्तिकै समर्थित छौँ। बट यहाँ कतिपय दाजुभाइहरूले व्यापारी वर्गमाथि यसरी अमला उठाइदिँदाखेरि तकलिफ लाग्छ, त्यो गलत हुन्छ। हेर्नुहोस्, आज हामीले एकअर्कालाई दोष अर्पण गर्नु होइन, तर एकअर्कासँग उभिएर मजबुतीसँग उभिएर चाहिँ हामीले एकअर्कालाई मद्दत दिनु, सहयोग गर्नुपर्ने हो। कुरा सिम्पल छ होइन। आजको दिनमा तपाईँ हेर्नुहोस्, जुन एनबिएसटीको बस चल्दैछ, सङ्क्रमण त्यहाँबाट पनि फैलिन सक्छ। 2 दिन भइसक्यो एनबिएसटीको बस चल्दैछ, त्यहाँबाट जाँदैछ, मान्छे लिएर आउँदैछ, के ग्यारेन्टी छ उनीहरूको कुनै टेस्टिङ भएको छैन, केही भएको छैन। आज जति पनि हाम्रो बाहिरबाट दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, स्टुडेन्ट्सहरू हो, चाहे तपाईँको त काम गर्नुभएको हो, उनीहरू फर्केर आउँदैछ, उनीहरूको कुनै प्रपर टेस्टिङ भएको छैन। त यो सब कतिवटा चिज छ जहाँ हाम्रो फोकस हुनुपर्ने हो, जनताको फोकस हुनुपर्ने हो, सबै एनजिओजहरूको, संस्थाको, एडमिनिस्ट्रेसनको फोकस हुनुपर्ने हो। तर यहाँ के भइरहेछ भन्दाखेरि एउटा कम्युनिटी, एउटा गाइडलाइन, एउटा कम्युनिटीलाई चाहिँ स्पेसल फोकस गरेर चाहिँ उनीहरूकै कारणले मात्रै हुन्छ भन्ने खालको कुराले चाहिँ अलिकति यो डाइजेस्ट नभएको जस्तो लाग्यो मलाई है। अन्त हजुरहरूको समक्ष चाहिँ म आएर यो कुरो क्लियर गर्न चाहेँ। अन्त साथसाथै म यो सोसियल मिडियाको थ्रुबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई फेरि दोबारा पनि म यो अपिल गर्न चाहन्छु कि तपाईँले क्लियर गाइडलाइन दिनुहोस्। किन भन्दाखेरि आज हेर्नुहोस्, व्यापारी भन्दाखेरि ठुलो व्यापारीहरू पनि छ, सानो सानो व्यापारीहरू पनि छ। आज बस्तीबाट हाम्रो बुढो बोजूहरू सब्जीहरू लिएर आउनुहुन्छ, बिचरा त्यहाँ बजार बस्तीबाट बजार आउँदा भाडा लगाएर बजार आउनुपर्छ। बजार आएर घरि बजार बन्द। अपिल गर्न चाहन्छु कि तपाईँले क्लियर गाइडलाइन दिनुहोस्
किन भन्दाखेरि आज हेर्नुहोस् व्यापारी भन्दाखेरि ठुलो व्यापारीहरू पनि छ, सानो सानो व्यापारीहरू पनि छ। आज बस्तीबाट हाम्रो बुढो बोजूहरू सब्जीहरू लिएर आउनुहुन्छ, बिचरा त्यहाँ बजार बस्तीबाट बजार आउँदा भाडा लगाएर बजार आउनुपर्छ। बजार आएर घरि बजार बन्द घरि बजार खुल्ला भएको कारणले उनीहरू आएर भाडा पनि लाग्यो, उनीहरूको सब्जी पनि बर्बाद भयो, कुहेर जान्छ, दोकान लाउनु सक्दैन। यस्तो कतिवटा समस्या उनीहरूको लागि पनि आउँदैछ। अन्त त्यो समस्यामा बरु जिल्लापालले एउटा क्लियर गाइडलाइन्स दियो भने सम्पूर्ण जनता त्यो गाइडलाइन्सको हिसाबले चल्छ भन्ने हामी एकदम तपाईँहरूलाई यो आश्वासन दिन्छौँ है। अन्त तपाईँहरूलाई यति नै भन्न चाहन्छौँ कि हामीले एकअर्काको माझमा हाम्रो सामाजिक जुन रिलेसन छ त्यसलाई बिगार्नु हुँदैन कतै पनि, किनकि आज तपाईँ जतिको कन्सर्न हुनुहुन्छ त्यतिको हामी सबै पनि कन्सर्न छौँ। सो एकअर्कालाई दोस्याउनु भन्दा राम्रो चाहिँ एकअर्कासँग उभिनु हामीले सिक्नुपर्छ। त्यति नै म भनेर मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद। जय हिन्द, जय गोर्खा। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ।
यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेशनल लेडिज सेलुन, 10th माइल लोवर गुम्बाहट्टा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this,
It is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. सगुन लुगा पसल न्यू डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरुले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिंग्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ. यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ. आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ. सम्पर्क नम्बर 8515082380. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यस बाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ. यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ. सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यस बाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 98323 88735. Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation.
recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email shushankarate@gmail.com. Website www.sushankarateIndia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।